मन को ढूंढ लोमा उठाउनुस् न लोमा उठाउनु आ आ मैले बिर्सेँ सॉरी तिमी भन्दा म पहिले मर्छु सुन्नु न सुन्नु न मरिहाल्छु म तिमी बिना मरिहाल्छु उसको इच्छा चाहिँ नि मलाई गायक बनाएर एउटा रेकर्ड गर्ने मेरो इच्छा चाहिँ उसलाई हिरोइन बनाएर एउटा सबैजना दर्शकलाई चेतना भया कि उहाँ पहिला चाहिँ गायक बनाउनु भएको थियो रेडियो नेपालमा पहिला पहिला दुईजनाको सुन्नु पर्ला अनि पछि पछि म पछि पछि आउँछु नि त आज आज के हुँदो रहेछ लौ नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको अर्को एपिसोडमा म सृष्टि छु र आज मसँग तिनजना एकदमै गर्जियस लुकिङ लेडिजहरू हुनुहुन्छ दुईजना एक्ट्रेस हुनुहुन्छ र एकजना चाहिँ एकदम चर्चित सिङ्गर हुनुहुन्छ र क्याप्टेनको आज प्रेमियर छ र दुईजना क्याप्टेनको एक्ट्रेस हुनुहुन्छ उपासना सिंह ठकुरी र प्रियङ्का एमबी र क्याप्टेनमै गीत गाउनुभएको छ रहर्सासँगै सिङ्गर अन्जु पन्त हुनुहुन्छ स्वागत छ फर्स्ट अफ अल यहाँ थ्याङ्क यू नमस्ते सम्पूर्णमा कस्तो लागिरहेछ आज क्याप्टेनको प्रेमियर होइन सबैजनाले प्रतिक्रिया पनि दिनुभयो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ पर्सनली चाहिँ म एकदमै राम्रो रेस्पोन्स पाएँ छ होइन अब आफूले सोचेको भन्दा एक्सपेक्ट गरेको भन्दा नि सबै मान्छेहरूले मन पराइदिनु भएको छ अनि एकदमै खुसी लाग्छ प्रियङ्काजीलाई सोध्छु म होइन कस्तो रेस्पोन्स पाइराख्नु भएको छ क्याप्टेनको राम्रो रेस्पोन्स पाइरहेको छु होइन हजुर फ्यामिलीबाट सबैजनाबाट राम्रो रेस्पोन्स आइरहेको छ देयर ह्याप्पी हजुर जीलाई कस्तो लाग्यो त आज मुभी मेरो त दोस्रो टाइम हो क्याप्टेन चलचित्र मैले हेरेको पहिला हेरिसकेको सपरिवार हामीले हेऱ्यौँ मेरो छोरी मेरो सम्पूर्ण परिवारहरूले हेर्नुभयो एकदमै ज्यादै मन पराउनु भयो र आज दोस्रो पटक फेरि आएर हेरेँ कस्तो राम्रो दुवैजनाको एक्टिङ एकदम राम्रो अनि अनि जति पनि टिम हुनुहुन्छ क्याप्टेन चलचित्रको सबै एकदम अव्वल छ अनि विषयवस्तु पनि एकदम राम्रो लाग्यो मैले अघि पनि भने यो यति हँसी मजाकको बेला छ कि यो अहिलेको त्यो हँस्याउली ठट्यौलीको माहौल चलिरहेको बेलामा कमेडी त्यही त त्यो बेलामा चाहिँ नि यो स्क्रिप्ट आउनु अनि यस्तो खालको विषयवस्तु को फिल्म बन्नु भनेको चाहिँ अलिक क्रिटिकल हो तर दर्शक श्रोताले माया गरिदिनु भएको छ र मलाई पनि साह्रै नै मन पऱ्यो आज अनमोलजी हामीसँग हुनुहुन्न त्यही पनि होइन म सोध्छु अनमोलजीको एक्टिङ कस्तो लाग्यो त्यो मुभी अनमोल त अब मेरो बधाई हो है मलाई एकदमै अब माया लाग्छ मनपर्छ जे गर्दा नि राम्रो लागिहाल्छ होइन अभियसली एकदमै राम्रो छ एकदमै राम्रो छ हरेक कलाकार टिमहरू जति पनि हुनुहुन्छ सबैजनाको एकदमै राम्रो लाग्यो कि सानसानो टुक्रा भएको न किरण कृषिदाईको भनौँ होइन हरेकको एकदमै राम्रो हाइट भनौँ त्यस्तै होइन विल्सन भाइ फेरि उस्तै होइन सबैको क्या अब अनि डाइरेक्सन पार्टमा पनि हाम्रो दिवाकरजीले साह्रै राम्रो गर्नुभएको छ अब सङ्गीतको कुरै छोडौँ होइन सबै पक्ष मलाई क्याप्टेनको ज्यादा नै राम्रो लाग्यो अन्जुजीले आफै पनि गीत गाउनु भएको छ रहर्सँगै होइन फेरि पनि तिनैजनाले एकचोटि यो गीत गाइदिनु एकचोटि रिभाइभ गरिदिनु एटलिस्ट होइन यु क्यान गिभ कम्पनी पहिला पहिला दुईजनाको सुन्नु पर्ला अनि गर्नु पर्ला पछि पछि म पछि पछि आउँछु नि त आज आज के हुँदो रहेछ लौ स्टार्ट है त लजाउनु भएको छ ल सुगमजीलाई पनि म सम्झिन चाहन्छु यतिखेर अर्जुन पोखरेलजी लगायतको सम्पूर्ण टिम हुने तिमी सँग के छ त्यस्तो कुन तिमी सँग रहर छ सँगै हुने तिमी सँग के छ त्यस्तो कुन तिमी सँग अब क्याप्टेनमा केही न केही छ हजुरहरू हेर्नु होला प्लिज भन्न चाहन्छु नगुमाउनु होला मौका यो गीतमा चाहिँ होइन उहाँको यो स्वरमा एकदमै सुमधुर स्वर छ उहाँको होइन उहाँलाई चाहिँ हुन्छ नि कतिको जस्टिस दिए जस्तो लाग्छ यो गीतमा आफूले पर्फर्मेन्स गरिरहेको अब मैले चाहिँ ट्राई गरेको जस्तो लाग्छ होइन तर अब उहाँको लेभलसम्म त अब पुग्न सकिँदैन तर एकदम राम्रो हुन्छ यो गीतमा उहाँलाई कस्तो देखियो जस्तो लाग्छ एकदमै राम्री बोल्ड वाउ गर्जियस है एकदम राम्रो देखाएको थियो र भिडियोको पक्ष पनि साह्रै नै राम्रो भएको छ एकदमै राम्रो लाग्यो मलाई स्क्रिनमा आफूलाई देख्दा होइन ठुलो पर्दामा फर्स्ट टाइम आफूलाई देख्दा कस्तो लाग्यो यहाँलाई भुवनजी पनि आइसक्नु भएको छ होइन एन्ट्री भइसकेपछि सदाबहार हिरोको एन्ट्री भुवनजी पनि आइसक्नु भएको छ भुवनजी के भन्नुहुन्छ आज प्रिमियरमा होइन एकदमै राम्रो रेस्पोन्स पाउनुभयो होइन ओभरअल के भन्नुहुन्छ सबभन्दा पहिला त यही भन्न चाहन्छु कि सबैजना आइदिनु भयो अन्जु मेरो बहिनी मेरो प्यारो बहिनीले क्याप्टेनमा गाना गाएर रहर्छ गाना सुपर हिट पहिला नै क्याप्टेनलाई सुपर हिट हुने सिम्टम्स उसले दिइसकेको थियो त्यसको लागि म आभारी छु मेरो बहिनीको ट्रेन्डिङ नम्बर वानमा नि आएको उसले मेरो घन्टामा ट्रेन्डिङ नम्बर वान यो चाहिँ नट अ जोक है एकदमै मिराकल
र अञ्जुले पहिला पनि मेरो फिल्म म तिमी बिना मरिहाल्छुमा पनि एउटा एक टुक्रा एक लाइन गीत गाएर जीलाई हेर्नु म सोध्छु भुवनजीलाई देख्दा चाहिँ कुन गीत याद आउँछ अब मलाई त्यो जमाना याद आयो फेरि क्या साह्रै राम्रो भएको थियो गीत याद आउँछ सुन्नु न सुन्नु तिमी बिना मरिहाल्छु त्यो त्यो टाइमदेखि अञ्जुले मलाई अहिलेसम्म जुन साथ दिइरहेछ सो आइएम भेरी ग्रेटफुल अन्जु थ्याङ्क यू भेरी मच मेरो बहिनी र सम्बन्धा त पहिला अब खुसी लाग्यो कि हामीले जुन उद्देश्यले फिल्म बनाएको थियौँ फिल्म त मैले भने फिल्म धेरै बन्छ लभ स्टोरी कमेडी एक्सन जेनामा बन्छ तर एउटा राष्ट्रियता बोकेको एउटा राष्ट्रले पनि गौरव गर्ने फिल्म जुन अहिले हामीलाई हाम्रो उपराष्ट्रपतिज्यूले पनि भन्नुभयो हाम्रो नायक शिवश्रेष्ठले पनि भन्नुभयो होइन त यस्तो सिनेमा चाहिँ नि बनाउन पनि चुनौती छ गाह्रो छ डिफिकल्ट छ र बनिसकेपछि यसले कस्तो भने सिनेमामा लभ स्टोरी ट्राइङ्गुलर लभ स्टोरी त्यसपछि आएर तपाईँको इमोसन कमेडी गरेर फेरि राष्ट्रियता घुसाउनु इट्स भेरी डिफिकल्ट च्यालेन्जिङ थियो त्यो त्यसमा चाहिँ सबैले जतिले हेर्न भएको दर्शकहरूले असाध्यै राम्रो भनेर प्रतिक्रिया दिँदाखेरि म मेरो प्रयास एउटा सफल भएछ भन्ने मलाई लाग्छ अञ्जुजीलाई होइन एउटा गीत गाउनु लाउँछु म रिक्वेस्ट गर्न लाउँछु भुवनजीलाई हेर्दा चाहिँ होइन कुन गीतको याद आउँछ आफ्नै कुनै गीत सेती खोला सँगसँगै तर्छु है सेती खोला सँगसँगै तर्छु है म माया गर्छु है हे माया हे माया तिमी भन्दा म पहिले मर्छु है तिमी भन्दा म पहिले मर्छु है र अर्जुसँगै चाहिँ होइन अञ्जुजी र भुवनजीले किन गाउनु भएन त ए ल ल ल यो पनि जाओस् ल जाओस् ल जाओस् न त प्याटल हुन्छ अलिअलि टुक्रा रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग मनको ढुक लोमा उठाउनु हामीले खासमा दुईजनाले गीत पनि गाउने भनिरहेको छौँ कि है खासमा अब उहाँ सबैजना दर्शकलाई चेतना भया कि उहाँ पहिला चाहिँ गायक बनाउनु भएको थियो रेडियो नेपालमा तर एकदम सुपर डुपर स्टार उसको सपना उसको इच्छा चाहिँ नि मलाई गायक बनाएर एउटा रेकर्ड गर्ने मेरो इच्छा चाहिँ उसलाई हिरोइन बनाएर एउटा कहिले मौका यो मौका कहिले जुड्छ क्याप्टेन टूमा होला यो अनि उहाँको मलाई यो काम गराएर एकदमै राम्रो लाग्छ सम्पूर्ण टिमले साह्रै दुःख गर्नुभएको छ र नेपाली फिल्म इन्डस्ट्रिजलाई जहिले पनि उहाँले दिने काम गर्नुभएको छ अब एकलौटे पुत्र आफ्नो नै दिनुभएको छ साँच्चै हो अनि यो कुरा एकदमै सराहनीय छ म सधैँभरि तपाईँको लागि एकदमै धेरै प्रार्थना पनि गर्छु र एकदमै ह्याट्सअप पनि गर्छु एकदमै राम्रो कतिचोटि हेरिसक्नु भयो मुभी प्रियङ्काजीलेदेखि लिएर सबै हेर्नु नि त हजुर कसरी हेर्नु भने फोर्थ टाइम बेसी भइसकेछ अब चाहिँ टाइम हुनु बेर छैन है अब उता उतातिर म झापामा प्रोग्राममा जान लागेको छु त्यहाँ पनि गएर हेर्छु होला अब अर्को टिम छ त्यहाँ पनि बसेर हेर्छु फेरि अन्त्यमा होइन दर्शकहरूलाई के भन्न चाहनुहुन्छ स्टार प्रियङ्काजी हाम्रो मुभी आज अझै हलहरूमा लाग्दैछ गएर हाम्रो मुभीले धेरै माया गरिदिनु होला प्लिज गएर वाच क्याप्टन यु विल डेफिनेटली लाइक इट हजुर यता उपासनाजी के हजुर म चाहिँ अब अहिलेसम्म यति धेरै माया दिनुभएछ होइन त्यसको लागि थ्याङ्क यू सो मच अनि हामी अझ राम्रो काम गर्नेछौँ अनि हजुरहरूको एक्सपेक्टेसन्स फुलफिल गर्न ट्राई गर्नेछौँ अब के सोच्नु भएको छ यो पछाडिको जर्नी के हुन्छ कन्टिन्यू गर्ने सोच्नु भएको छ कि इन्डस्ट्रीमै खुदी म चाहिँ लाइक अब मेरो पढाइ सँगसँगै यो पनि अब लान सजिलो भयो भने चाहिँ डेफिनेटली होइन किनभने मलाई एकदमै मनपर्ने फिल्ड हो तर अब पढाइलाई चाहिँ अब फर्स्ट प्रायोरिटी राख्ने नै सोचेको अहिले चाहिँ के छ हजुर मेरो पनि त्यही हो अब म अब मास्टर्स सघाउँछु मेरो होइन अनि पर्सनली पनि मैले राम्रै कमेन्ट्सहरू पाएको छु अब आई थिङ्क कता कता मलाई एक्टिङ गर्न आउँछ जस्तो लाग्यो सो लेट्स सी अब थ्याङ्क यू अञ्जुजीको छोरी पनि हुनुहुन्छ होइन उहाँलाई चाहिँ एक्ट्रेस बनाउने सोच्नु भएको छ कि छैन एकदमै राम्रै हुनुहुन्छ हजुर
राम्री हुनुहुन्छ, मिडियामा पनि आइसक्नु भएको छ, मैले पनि देखाएको थिएँ। के सोच्नु भएको छ पछि सिङ्गर बनाउने सोच्नु भएको छ? राम्री हुनुभएकोले त एक्ट्रेसै बनाउनुहुन्छ होला। मेरो छोरीलाई चाहिँ म आफै पनि ड्रिम गर्ल हुन्छु होइन, साह्रै राम्री लाग्छ मलाई आफैलाई पनि। नानी मेरो फ्यान, म नानीको फ्यान होइन। अनि नानीलाई चाहिँ अब अहिलेदेखि नै जस्तो मेरै गीतमा पनि भनौँ, अन्य चलचित्रमा पनि अफर आइसकेको कुराहरू छ। यही अब जस्तै पढाइको लागि चाहिँ अलिकति अगाडि बढ्नुपर्ने कुराहरू छ, अब अलिकति क्रिटिकल पनि छ नि त, त्यो कारणले गर्दाखेरि भविष्यमा हेरौँ। अब भन्न त केही पनि सकिँदैन, थाहा छैन अब के हुन्छ। मामु जस्तै गीत चाहिँ कतिको गुनगुनाउनुहुन्छ? गीत पनि जब मैले रेडियो नेपालमा गाउँथेँ नि, त्यस्तै खालको टोनल क्वालिटी त्यस्तै नै छ र सुरतालहरू राम्रो छ। अब इच्छा चाहिँ कतिको जाहिर गर्न सक्छ त्यो चाहिँ अब आफैलाई थाहा होला अब होइन। त्यही कारणले अब अहिले तर हुन त मसँग रियाजमा पनि बस्ने बानीहरू पनि छ, तर रेकर्डिङ पनि सायद गरिन्छ होला। अब नेक्स्टमा चाहिँ नि मलाई लाग्छ हामी मामु छोरी एउटा डान्स गरेको गीत आउँछ होला। बिग सरप्राइज है, वेटिङ फर द्याट। हजुर, एकदम एकदम कुराकानी भयो यहाँहरूलाई, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र क्याप्टेनको लागि फेरि पनि बेस्ट विसेस। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, सम्पूर्णमा धन्यवाद।